ग्यास सिलिन्डर फायर प्रिभेन्सन अवेरनेस। भोलि धेरै जसो ठाउँमा ग्यास रेगुलेटरमा यसरी आगो लगाएर देखाउने गरेको पाइन्छ। त्यस कारणले यसरी कहिले पनि आगो लाग्दैन। यो भिडियो बनाउनुको लागि मात्रै हो। यसको लागि यसरी आगो लगाएर देखाउने गर्छन्। तर हामीले यस्तो अवस्था भएपछि ग्यास रेगुलेटर पाइप र सुनुमा यसरी जोडिँदैन, तबसम्म हामीले यसलाई अन गर्नु हुँदैन। यो कुरा हामी सबैले ढेका राख्नुपर्छ। र त्यसपछि दोस्रो कुरा, यसलाई अन गरेपछि यसलाई यसरी अन गरिसकेपछि ग्यास लिक भएको ठाउँमा आगोको झिल्का पाउने बित्तिकै यसरी पाइपमा वा ग्यास सिलिन्डरमै पुरै आगलागी हुन सक्छ। यस्तो अवस्थामा ग्यास सिलिन्डर पनि पड्किन सक्छ। कोठामा अरू बल्ने वस्तुहरू भएको खण्डमा त्यसमा पनि आगलागी हुन सक्छ। ग्यासको सप्लाई बन्द भइसकेपछि पनि ग्यास जम्मा भएको ग्यास यसरी बलिरहन्छ। अहिले हामीले ग्यास रेगुलेटरबाट ग्यासको सप्लाई बन्द गरिरहेका छौँ, तर कोठामा जम्मा भएको लिक भएको ग्यास यसरी बल्दछ। अन्य बल्ने सामग्री कोठामा भएमा त्यसमा पनि आगलागी हुन सक्छ। ग्यासको प्रयोगमा सधैँ सजग र सतर्क रहौँ। केटाकेटीहरूले चलाउन सक्ने ठाउँभन्दा टाढा राखौँ।